नमस्ते, फेसबुक लाइभमा जोडिनु भएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। दर्शकहरू, अर्को एउटा एपिसोडको तयारीमा हामी छौँ। तपाईँसँग प्रत्यक्ष रूपमा यसरी फेसबुक लाइभमा कुराकानी नभएको धेरै भएको हुनाले छोटो कुराकानीको लागि मात्र उपस्थित भएको छु। कार्यक्रमको अन्तिम तयारी बाँकी नै छ। हामी एकदमै लिमिटेड, एकदमै कम मानिसहरू मात्र बसेर कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हाम्रो ठुलो टिमभन्दा पनि सानो टिमबाट कार्यक्रम गरेका छौँ, किनभने हामी आफै पनि सुरक्षित रहनु अत्यन्त जरुरी हुन्छ। यसर्थमा हाम्रो रिपोर्टरहरू तपाईँलाई हामी सानो समूहको ग्रुप बनाएर हामी कार्यक्रम बनाइरहेका छौँ, स्टुडियोमा आइरहेका छौँ। र अफकोर्स हामीले सुरक्षाका विभिन्न उपायहरू अपनाएका छौँ, तपाईँलाई पनि सुरक्षित हुन भनिरहेका छौँ। र दर्शक महानुभावहरू, सरकारको त हालत तपाईँले देखिसक्नु भएको छ होला। यस्तो विपदमा पनि कमिसन खानेहरूले तपाईँ हामीलाई के जोगाउलान् नजोगाउलान्, आफ्नो सुरक्षा आफै गर्नुहोला, यति भन्न विवश भएको छु म। नियमित हात धुनुहोला र विशेष गरेर घरबाट बाहिर ननिस्किनुहोला, यो एकदमै महत्त्वपूर्ण कुरा हो। यस्तो विपदमा संसारको कुनै पनि देशमा आजसम्म महामारी फैलिएको बेलामा पनि कमिसनको चक्करमा यसरी महँगो सामान राष्ट्रको ढुकुटी लुट्ने खेल सायदै भएको होला। यो इतिहास रचेको छ सरकारले। र यस्तो अवस्थामा त्यो मात्र होइन, अनि विभिन्न आइरहेका छन्, विभिन्न घटनाक्रमहरू जोडिएका छन्, यसको हुन बाँकी नै छ। यसबारेमा धेरै टिका टिप्पणीहरू मात्र होइन, धेरै छानबिनहरू भएछन् भने, गरिएछ भने अब प्रधानमन्त्रीज्यूले चोखाइदिनु भयो सिधै न्यायाधीश भनेर भने अर्कै कुरा हो। तर नत्र साँच्चै नै छानबिन भएछ भने धेरै मानिसको लहरोले पहरो अवश्य तान्ला, तर त्यो लहरो तान्ने कसले, त्यो चाहिँ आफैमा एउटा ठुलो प्रश्नवाचक चिन्ह बनेको छ। कारण हामी तपाईँलाई निरन्तर सचेत सजग गराउँदै विभिन्न न्युजहरू अपडेटहरू प्रसारण गरिरहेका छौँ। आज पनि विभिन्न विषयहरू छन्। यो खरिद प्रक्रियालाई सरकारले खारेज गरेसँगै यसका प्रश्नहरू भने बाँकी नै रहेका छन्। खारेज गरेर मात्र सकिन्न, यसमा संलग्नहरू एक एकलाई कारवाही गर्न जरुरी छ, चाहे जोसुकै हुन्। आदेश दिनेहरू बच्ने अनि त्यो आदेशको पालना गरेर सही गर्ने कर्मचारी मात्र फस्ने नहोस्, यसका लागि हामी निरन्तर फलोअप गर्नेछौँ। त्यो सँगसँगै आज हामी एउटा काठमाडौँ प्रेस अनलाइन पोर्टललाई ह्याक गरिएको छ। यो राजाको प्रत्यक्ष शासनमा पनि नभएको घटना भएको हुनाले यसलाई समग्र प्रेस जगतले यसको विरोध गरेको छ। र एउटा समाचारका लागि एउटा समाचार आएको थियो, जसमा रक्षा मन्त्री र प्रधानमन्त्रीका प्रमुख सल्लाहकारका छोराको संलग्नतामा यो खरिद प्रक्रिया गरिएको लगायतका आरोपहरू थिए। त्यस्तो समाचारलाई खण्डन गर्नुको साटो अथवा त्यसमा कानुनी उपचारमा जानुको साटो, त्यसको गलत तरिकाले त्यसभित्र गएर जसले जो डेभलपर हो, डेभलपरसँग जुन डेभलपरको कम्पनी प्रधानमन्त्रीको आइटी विज्ञका रूपमा रहेका छन्, त्यो कम्पनीका मानिसहरूले बारम्बार माथिको आदेश भन्दै त्यो न्युजलाई हटाएको विषयलाई पनि हामीले आज कार्यक्रममा राखेका छौँ। प्रेस स्वतन्त्रतामाथि यति ठुलो वज्रपात सम्भवतः भएको थिएन होला, त्यसकारणले यस विषयलाई पनि आज प्राथमिकताका साथ लिएका छौँ। र अर्को एउटा विशेष बडो कारुणिक विषय छ दर्शक महानुभावहरू, बुटवलको एउटा घटना। एकजना व्यक्तिलाई कोरोना संक्रमणमा अस्पताल भर्ना गरियो, उनको टेस्ट भएको थिएन, उनको मृत्यु भयो। उनको मृत्यु भइसकेपछि उनको टेस्ट नेगेटिभ आयो, अर्थात् उनमा कोरोना संक्रमण देखिएन। तर त्यो टेस्टलाई अस्पतालले मानेको छैन, उनको लास विगत चार दिनदेखि बुटवलको त्यो एउटा टेम्पोररी कोरोना अस्पताल भनेर जुन ठाउँलाई बनाइयो कोरोना विशेष अस्पताल भनेर, त्यहाँ उनको लास चार दिनदेखि बसिरहेको छ, परिवारलाई भेट्न दिइएको छैन, हेर्न दिइएको छैन। जब टेस्ट नेगेटिभ आइसकेपछि अझै पनि त्यसबारे डर किन, के का लागि हो, परिवारले हेर्न पाएको छैन र अझै पनि चिकित्सकदेखि लिएर सबैलाई नेगेटिभ आउँदा पनि कोरोना हो कि भन्ने शङ्का रहेको छ। तर टेस्टले नेगेटिभ देखाइसकेको छ, या त टेस्ट खराब भयो, या टेस्टमा विश्वास गरिएन, या त बिरामीप्रति यो अन्याय भयो, परिवारप्रति यो अन्याय भयो, लगायतका विविध विषयहरू आजको कार्यक्रममा छन्। र अस्ट्रेलियामा चार्टर्ड गरिएको नेपाल एयरलाइन्सले एजेन्सी खडा गरेर एजेन्सीलाई पैसा दिनु परेको, सरकारले चार्टर गरेको एम्बेसीले अस्ट्रेलियन एम्बेसीले चार्टर गरेको प्लेनमा बिचमा कहाँबाट एजेन्सी घुस्यो, जसका कारण लगभग 40 लाख नेपाल सरकारलाई घाटा लागेको छ, त्यसबारेमा पनि सत्य तथ्य जान्ने कोसिस आजको कार्यक्रममा गरेको छौँ। विविध विषयहरू छन् दर्शक महानुभावहरू, म यिनलाई बिदा चाहन्छु। केही